हेलो गाइज नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो न्यू ब्लगमा। अनि आज चाहिँ म केक बनाउँदैछु। सो यता दुध तताइसकेँ, अरियो बिस्कुटको केक बनाउँदैछु। सो यता बिस्कुट पनि आइसक्यो हाम्रो, अनि बिस्कुट एउटा एउटा फुटाएर मैले चाहिँ एउटा भाँडामा राखेँ। त्यसपछि त्यसको क्रिम झिकेर बिस्कुटको पाउडर बनाएँ। अनि बनाइसकेपछि त्यो पाउडरलाई मैले दुध हालेर मिक्स गरेँ। मिक्स गरिसकेपछि भाँडामा तेल हालेँ। तेल लगाएपछि छेउछेउमा पुरा मजाले तेल हालेँ। त्यसपछि त्यसमा त्यो रेडी पारेको बिस्कुटको ढो हुन्छ नि, त्यो हालेँ। अनि त्यसपछि कराही बसालेँ, अनि कराही तात एकछिन तताएँ। अनि त्यसपछि त्यसमा हालिदिएँ, अनि एउटा भाँडो लिएर मैले छोपिदिएँ। अनि छोपिदिएपछि त्यही 20-30 मिनट पकाएपछि यता मैले क्रिम पनि रेडी पारेँ। रेडी पारिसकेपछि हाम्रो 20-30 मिनटमा पाकिसक्यो। पाकिसकेपछि मैले एउटा थालमा झिकेँ, अनि त्यसपछि त्यसलाई मैले डेकोरेसन गरेँ। त्यही ती क्रिमहरू लगाएँ, अनि त्यसपछि रेडी भयो। अनि त्यसपछि म रेडी भएर नुहाएर बजारतिर घुम्न गएँ। बाई बाई, भेटौँ न नेक्स्ट ब्लगमा।